नरहा गाउँपालिका प्रदेश नम्बर 2 सिराहा। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक तथा बहुसांस्कृतिक विशेषताहरूले सजिएको सुन्दर मुलुक हो। प्राकृतिक रूपमा सुन्दर, प्रचुर जैविक विविधता, सांस्कृतिक, धार्मिक तथा पुरातात्विक सम्पदाका कारण विश्व मानचित्रमा नेपालको गरिमा उच्च छ। प्रदेश नम्बर 2 को सिराहा जिल्लामा पर्ने नरहा गाउँपालिका प्राकृतिक रूपमा सुन्दर तथा सांस्कृतिक र धार्मिक विशेषताहरू भएको पवित्र भूमि हो। नेपाल सङ्घीय प्रणालीमा गएपछि गठन भएका स्थानीय तहहरूले जनताको सुख र आफ्नो क्षेत्रको समृद्धिको लागि द्रुत गतिमा कामहरू गरिरहेका छन्। तिनै मध्येको एउटा स्थानीय तह हो नरहा गाउँपालिका। साबिकका देवीपुर, चन्द्र अयोध्यापुर, बर्चवा र नरहा बल्कावा गाविसहरू एक आपसमा गाभिएर नरहा गाउँपालिका बनेको हो। यो 5 वटा ओडामा विभाजित छ। यो गाउँपालिका 29.28 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यहाँको जनसङ्ख्या करिब 20,000 रहेको छ। पूर्वतर्फ गोलबजार, पश्चिममा मिर्चैया र कल्याणपुर नगरपालिका, उत्तरमा गोलबजार नगरपालिका र दक्षिणमा विष्णुपुर गाउँपालिकासँग नरहाको सिमाना जोडिएको छ। यस गाउँपालिकामा सदियौंदेखि बसोबास गर्ने विभिन्न जात जाति र उनीहरूको वेशभूषा, रहनसहन तथा संस्कृति यहाँको विशेष पहिचानको रूपमा स्थापित छ। यस्तै यहाँ रहेका मठ मन्दिर र मस्जिदहरूले पनि यहाँको सद्भावयुक्त समाजको विशेषता झल्काउँछ। ती ठाउँहरूमा लाग्ने विभिन्न मेला तथा पर्वहरू भव्य र रोचक हुने गरेका छन्। यहाँको संस्कृति विविधतामा आधारित छ। विगतमा आर्थिक रूपमा कमजोर र विकासका गतिविधिहरूमा पछि परेको यो क्षेत्र स्थानीय सरकारको आगमनसँगै नयाँ युगतिर प्रवेश गर्दै गरेको दृश्य प्रष्टैसँग देख्न सकिन्छ। एहि गाउँपालिका में हम 2टा चीज के समस्या के समाधान करबै। एकटा सड़क बाटो, दोसर नंबर सिंचाई, आ एकटा विद्युत। मतलब विद्युत सिंचाई के मतलब विद्युत आ सिंचाई तई में मतलब जे है जे सकभर हम अखनी 20टा 8 इंची बोरिंग हम जत तत सब वार्ड मिला कर 8 इंच बोरिंग गाड़ दिलिए। मतलब बिशनपुरा से लक आ चोहरवा तक हम बिजली तार सब गाड़ दिलिए। मतलब जे है जे जरान कर दिलिए। तकर बाद में यहाँ के 7टा ट्रांसफार्मर जरान कर दिलिए। आ दोसर नंबर बात जे है जे राजपुर नहर लक आ चोहरवा तक अति खोरिया टोल तक मतलब तार पोल के हम जरान कर दिलिए। संपूर्ण वार्ड में मिला कर मतलब जे है जे 10 किलोमीटर अहाँ के सड़क ढलान भेले। नरहा गाउँपालिका में अहाँ के ढलान, सड़क बाटो आ मतलब सिंचाई के मान लिया व्यवस्था अहाँ के भ गेल छै। समथर र उर्वर भूमिका कारण कृषि उत्पादनमा अब्बल मानिने यो गाउँपालिका कृषिजन्य र अन्य उद्योग व्यवसाय सञ्चालनका लागि पनि उत्तिकै सम्भावनायुक्त भूमि हो। यस्तै राष्ट्रिय राजमार्गसँग जोडिएको कारण विभिन्न व्यापार व्यवसाय सञ्चालनका लागि पनि यो क्षेत्रको सम्भावना अत्यन्तै राम्रो देखिन्छ। यसले नरहाको विकास र समृद्धिमा महत्त्वपूर्ण योगदान गर्ने निश्चित छ। यस गाउँपालिकामा विशेष गरी धान, गहुँ, मकै, दलहन, तेलहन, तरकारी, फलफूल आदि नै मुख्य उत्पादनको रूपमा रहेका छन्। नगदे बालीमा यहाँ उखु खेती अत्यन्तै लोकप्रिय छ।
यही नगरपालिकामा रहेको चिनी उद्योगमा खपत हुने उखुबाट आज यहाँका हजारौं किसानहरू लाभान्वित भएका छन् भने स्थानीयहरूले रोजगारीको अवसर पनि पाइरहेका छन्। उखुको व्यावसायिक उत्पादनमा वृद्धि गरेर यहाँका किसान र चिनी उद्योगहरूले राम्रो आम्दानी गर्ने सम्भावना त छँदै नै छ, साथै काम खोज्दै रोजीरोटीको समस्या टार्न विदेश जाने युवाहरूले पनि यही रोजगारीको अवसर पाउने सम्भावना पनि बढी हुने देखिन्छ। त्यस्तै हाल चिनी आयात गरिरहेको हाम्रो मुलुकले निर्यात गरेर व्यापार घाटाको अन्त्य गर्दै विदेशी मुद्रा र राजस्व आर्जन गर्ने बलियो सम्भावना छ। यसको लागि किसानहरूलाई राम्रो प्रतिफल दिने बिउ, सिँचाइ, आवश्यक तालिम जस्ता पक्षहरूलाई ध्यान दिएर परम्परागत भन्दा आधुनिक खेती प्रणालीतर्फ प्रोत्साहन गर्नु स्थानीय सरकारको मुख्य जिम्मेवारी हुने देखिन्छ। नरहा गाउँपालिकाले यी विषयवस्तुहरूलाई ध्यान दिएर सुधारका कामहरू पनि गरिरहेको छ। कृषि सडक 6वटा बनाएको छ। यहाँ वडामा 150 जति पोल तार जडान गरेछ। यहाँ केन्द्रबाट, पालिकाबाट, वडाबाट लगभग 1200 मिटर ढलान भएछ। दलित बस्तीहरूमा मुसहर समुदायको लागि मैले पौना घर बनाएको छु। पौना घरको पनि मर्मत गराएको थियो, तर ट्युबवेल पनि जडान गरेको छ। अरू खानेपानीको लागि युनिसेफबाट र गाउँपालिकाको सहयोगबाट खानेपानीको यहाँ ट्याङ्की पनि बनेछ। त्यो ट्याङ्कीमा कसैले जमिन दिएन, म आफै वडा अध्यक्ष अशोक कुमार शाह, म त्यसमा जग्गा अनुदान दिएको 1 कट्ठा जति। अरू यहाँ स्कुलमा गोर्राहामा फिल्डको लागि माटो पुरेको छ। यहाँ देवीपुरमा वाल, गेट, ग्रिल आधारभूत विद्यालय देवीपुरमा त्यो बनाएछ। सुर्ती र जुट उत्पादनका लागि पनि यो क्षेत्र उपयुक्त भूमि हो। फलफूल र तरकारी खेतीका लागि पनि यहाँको हावापानी अनुकूल मानिन्छ। यहाँका किसानहरूले व्यावसायिक तवरबाटै माछा पालन व्यवसायलाई पनि अगाडि बढाइरहेका छन्। ठूला पोखरी बनाएर सुरु गरिएका माछा पालन व्यवसायले आम्दानी र रोजगारी दिनुका साथै यस क्षेत्रको सौन्दर्यतामा आकर्षण थपेका छन्। त्यस्तै पशुपालन व्यवसायबाट पनि यहाँका नागरिकहरूले दूध, मल तथा मासुजन्य वस्तु उपभोग गर्दै बिक्री वितरण गरेर आम्दानी पनि गरिरहेका छन्। यसमा गाउँपालिकाले पनि किसानहरूलाई विभिन्न प्रकारको सहयोग गरिरहेको छ। इट्टा उद्योगले पनि यस क्षेत्रमा रोजगारी सृजना गरिरहेको छ। सम्भावनाका आधारमा नरहाको विश्लेषण गर्ने हो भने लगानीकर्ताहरूका लागि आकर्षक क्षेत्रको रूपमा नरहालाई लिन सकिन्छ। छिमेकी मुलुक भारतसम्म सहजै निर्यात गर्न सकिने भएका कारण पनि निर्यातजन्य उद्योग स्थापनाका लागि नरहा उत्तम भूमि हो भन्न सकिने आधारहरू धेरै छन्। स्थानीय सरकार गठन भएपछि गाउँपालिकाभित्र रहेका विद्यालयहरूको शैक्षिक गुणस्तरमा पनि वृद्धि भएको सहजै अनुमान लगाउन सकिन्छ। शिक्षा में अब जना 5टा स्कूल में मतलब जे अंग्रेजी शिक्षा के पढ़ाई लिखाई मतलब जे यहाँ के केने छे मास्टर सब के मिलले में रह कर अंग्रेजी पढ़ाई के लेल केला। तो अब सरकारी स्कूल में खास कर अखुनका समय में अब जे अब बहुत आदमी सरकारी स्कूल में पढ़वे ला नहीं चाहे केला जे बच्चा सबके बोलू बोर्डिंग में बोलू बच्चे से इंग्लिश पढ़ाई हुई है ते दुआरे तो कहली जैसे मतलब सरकारी स्कूल सब में जो मतलब शिक्षा के मतलब पठन पाठन करे ला जो मास्टर रख देवे अंग्रेजी पढ़वे ला तो वो 3 मतलब जो बच्चे से ओकरा संचालन करते तो वो 5टा स्कूल में आधारभूत विद्यालय में अहाँ के मतलब जो गौराहा पानबाड़ी तकर बाद में देवीपुर ललभेतिया आधारभूत मतलब विभिन्न 5टा में नरहा
मतलब आधारभूत विद्यालय में ओहि सबमे अहाँके व्यवस्था केने छी शिक्षक सबके मतलब जे है अहाँके शिक्षा में 5 कट्ठा जगह गाँवपालिका से एक कीन देने छियै 3 कट्ठा एकटा वो दीनाभद्री स्कूल में ओहू में मतलब शिक्षा के लिए मतलब जे जगह खरीद कऽ भवन सबके बात भऽ रहल है। तो अहाँके विभिन्न जब मान लिअ शिक्षो सबके ललभेतिया में मतलब 5 कोठली के 2 कोठली के 2 कोठे भवन अहाँके तैयारी भऽ गेलै ओकर शिलान्यास आब हेतै। विभिन्न विभिन्न ठाव में शिक्षो में लगानी बढ़िए केने छियै। शिक्षाको क्षेत्रमा पनि अब हामीहरू अब वाडाबाट त चाहिँ हाम्रो बजेट चाहिँ खासै विनियोजन गरेका छैनौँ, तर गापाबाट शिक्षामा पनि बजेट दिनुभएको छ। शिक्षाको पहिलादेखि अहिले अलि सुधारमा छ। पहिला अब के हुन्छ भने घरमा गार्जियन नभएको बेला अब ठाउँमा धेरै अप्ठ्यारो हुन्थ्यो। अब स्कुलमा टिचरहरू लापरवाही गरिरहेको थियो, कुनै पनि तरिकाको हेरचाह गर्ने मान्छे कोही पनि थिएन। अनि स्थानीय सरकार भएका कारणले अब शिक्षाको स्थानीय सरकारको जिम्मेवारी स्थानीय सरकारले नै दिइसकेको छ। त्यही कारणले स्थानीय सरकारको नाताले त्यो जिम्मेवारी पाइसकेको हुनाले स्थानीय सरकार त्यसमा पनि अब हामी वडाबाट पनि गापाबाट पनि यसमा अलि हेरचाह गरिराखेका छौँ। पहिलादेखि अलि राम्रो व्यवस्थित भएर पढाइ लेखाइ भइराखेको छ। त्यस्तै स्वास्थ्य सेवामा नागरिकहरूको पहुँच वृद्धि गर्न स्वास्थ्य चौकीमा औषधिको सहज उपलब्धता लगायतका सुधारका कामहरूलाई त्यत्तिकै प्राथमिकता दिएर अगाडि बढाइरहेको छ। स्वास्थ्य सब जना देवीपुर है विभिन्न वार्ड में जन स्वास्थ्य है अहाँके एकटा विभिन्न जब मान लिअ उद्घाटनो सब भेलैए भऽ रहल है जे अहाँके 15 बेड के अस्पताल सबके मान लिअ अब नजदीक सबमे चलि एलै। आब देवीपुर में ओकर शिलान्यास के व्यवस्था कयल जेतै। कोरोना जे भेलै 2 साल में तो राहत बटलिए मास्क सब वितरण के लिए मतलब जे है जे 5 वार्ड में राहत गाँवपालिका से वितरण भेले। अहाँके दवा के मतलब जे है जे क्वारंटाइन सब मान लिअ खोलि कऽ मतलब जे है जे अहाँके क्वारंटाइन में मतलब राखि कऽ गाँवपालिका से बजट दऽ कऽ एकटा छोटे मतलब अस्पताल हमसब मतलब जे है जे बीमारी के लेल मतलब क्वारंटाइन रखलिए। ओहिमे विभिन्न विभिन्न काम सब मतलब जे डॉक्टर सबके मान लिअ जे है जे राखि कऽ ओकरा भत्ता सत्ता दऽ कऽ मतलब तलब से बढ़ाइयो कऽ भत्ता सत्ता सब डॉक्टर सबके एनहर कऽ दिलिए। आ वो अहाँके जनता के सुरक्षा के लिए हाम्रो औषधिहरूको पनि व्यवस्था राम्रै छ। हाम्रो यहाँ कमी छैन औषधिको पनि, पालिकाले हामीलाई औषधि दिएको छ। त्यसपछि हामी यहाँ सेवा भन्नुपर्दा ओपिडीको बिरामीहरू लगभग हामीसँग 40 देखि 50 जना दैनिक यहाँ हुन्छ। त्यस पछाडि तपाईको भ्याक्सिनको बारेमा भन्दाखेरि हामी लगभग 5-6 चरण जति भ्याक्सिन चलाइसकेको छौँ। यहाँ कोरोना भाइरसको लगभग हामीले आधीभन्दा बढी भनौँ न भन्दाखेरि यहाँ 22,000-21,000 समथिङ जनसङ्ख्या हो हाम्रो पालिकाको। त्यसमा लगभग हामी धेरै भन्नुपर्दा 50% भन्दा बढी गइसकेका छौँ भ्याक्सिन। हामी 4-5 चरण चलाइसकेका छौँ कोरोना भ्याक्सिन। त्यसमा कोभिसिल्ड पनि छ, पहिले आएको थियो, जोन्सन पनि चलाएको छ, भेरोसिल्ड पनि 2-4 चरण चल्यो। त्यस पछाडि यहाँ अरू सेवा भन्दाखेरि हामीसँग तपाईको यहाँ डेलिभरी छैन, तर त्यस पछाडि तपाईको यहाँ एएनसी हामीसँग राम्रै छ। ओपिडीको बिरामीको फ्लो पनि राम्रै छ, 40 देखि 50 जना हामीसँग दैनिक हुन्छ। सुविधा भनेको हामीले यहाँ उपलब्ध भनेको हामी सन्तोषजनक दिएका छौँ बिरामीहरूलाई। गाउँपालिकाको समग्र विकासका लागि महत्त्वपूर्ण मानिने आय आर्जनमूलक गतिविधिहरू सञ्चालन, विभिन्न तालिम, गोष्ठी तथा भेलाहरू, चेतना अभिवृद्धि गर्ने कार्यक्रम, महिला सशक्तिकरण, बालबालिका, युवा, ज्येष्ठ नागरिक, अपाङ्ग तथा विपन्नहरूका लागि विशेष कार्यक्रम र सुशासन प्रवर्धनमा नगरपालिकाले विविध प्रयासहरू गरिरहेको छ। न्याय सम्बन्धी जे मुद्दा सब पीडित महिला सब
आबि रहल छै और जे ई जगह खिचौला जे आरी धूर घास देवरा ई सब आबि रहल छै बेसी से तऽ जगह खिचौलाके कहिके दर्दी आदमी झंझट भेल रहै छै तऽ बेसी से बेसी ओ आबि रहल छै। बाहर जायवाला अदालत जायवाला थाना जायवाला थाना पठा दै छियै जे एहिठिना अपना समाजी वातावरणमे मिलैवलामे जे मेल मिलाप द्वारा निरूपण करै छियै। महिला सबके लागे सुविधा तालीम सब है जेना जे महिला सशक्तिकरण महिला उत्थान जेना महिला जनचेतना तालीम ई सब देने छियै और जे न्याय संबंधी 5 वार्डमे मेल मिलाप समिति गठन भऽ गेल छै तालीम भी भऽ गेल छै और जे महिला संबंधी जे जतेक जे बाल विवाह छै बहु विवाह छै और जे बाल बालिकाके और जेठ नागरिकके ई सबके जनचेतना तालीम भऽ रहल छै आ भेल छै आ इहो दाबि राखने छी। स्थानीय सरकार आएदेखि यस वडामा बढ विकासको गति लिएको हो र स्थानीय सरकार गठनदेखि हालसम्म यस वडामा थुप्रै कामहरू भएको छ योजनाहरू राम्ररी सञ्चालन भएको छ र चरण आधारभूत विद्यालयकै बाउन्ड्री वाल निर्माण भइरहेको छ अनि यस्ता थुप्रै त्यो सिधा लिङ्क रोड जोड्ने गाउँसम्म थुप्रै सडकहरू खुल्या छ र माटो ग्राभल भएको छ। स्वास्थ्य चौकीमा कार्यरत महिला स्वयंसेविकाहरूलाई प्रत्येक साल प्रोत्साहन स्वरूप खजा भत्ता उपलब्ध गराइरहेको छ। त्यो ग्राभलसम्म सम्पूर्ण बाटो भइसकेको छ र ठाउँ ठाउँमा पुग्ने जति ढलान भएको छ। सबभन्दा मुख्य कुरो त बजेटै थिएन यत्रो। बजेट नभएपछि त काम कहाँबाट हुनु र सुख सुविधाहरू कहाँबाट हुनु। अहिले बजेट राम्रो छ। अब हाम्रो यो पालिकामा यो एक वडाको लागि हरेक वर्ष 1 करोड रुपियाँको विनियोजन भइराखेको छ। 1 करोड अन्तर्गतमा तपाईको कुनै जाति सामाजिक सुरक्षा लगायत युवा तपाईको सिलाइ कटाइ मसिन हाम्रो यो तल 10-15 वटा त अलरेडी राखेको छु। गाउँपालिकावासीहरूलाई घर दैलोमै सरकारको अनुभूति दिलाएर संघीयताको वास्तविक कार्यान्वयन गरिरहेको छ नरहाको स्थानीय सरकारले। गाउँपालिका के सबसे महत्वपूर्ण चीज की है जे एहि गाउँपालिका में जगह खरीद क अहाँ के वास्तविक जगह खरीद क जगह मान लिया टेंडर लगा कर 4 करोड़ 95 लाख के टेंडर लागल है वो अहाँ के गाउँपालिका के शुरुआत कर दिलिए। जहाँ तक अहाँ के अपेक्षा नहीं रखबे मन में सोच नहीं है अहाँ कुछो नहीं कर सकबे। तो मान लिया हमारा वास्तविक बात हमर की है। अब मान लिया की होए अब अभी पद है अब पद के जिम्मेवारी तो अब जतबे दिन रहते ततबे दिन करबे। लेकिन खास कर हमरा मतलब जे है जे एकटा गाउँपालिका में जनता के पैर में थाल नहीं लगे आ आसमान भरोसे वर्षा भरोसे खेती बगैर नहीं लोग बैठल रहे ई चीज हमर सोच छल। तैमें बहुत काम भेले आ 12 आना भेले आ 4 आना कुछ बाकी रह गए। ओहि दुआरे आ समय हमर नज़दीक है अभी 2 महीना में कते कर सकबे तते हेतै आ नहीं हेतै तो आब तो बाद के बात है। अब चुनाव भेला पर आब जे बनते से करते। गाउँपालिकाको अध्यक्षज्यूले काम चाहिँ हाम्रो पक्षमा राम्रै गर्नुभएको छ। अब सबै विकासहरू हजुरहरूलाई पनि सबै अध्ययन गराइदिनु भएको छु। ग्राभलहरूको काम, ढलानको काम, अनि बोर्डिङको काम, खानेपानीको काम, भवनहरूको काम, मन्दिरहरूको काम, सबै स्थलको कामहरू भएको छ।
म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। सिफारिसहरू सबै फ्री छ, मालपोत जन्मदर्ताहरूको मात्रै दस्तुरी छ अनि सबै अन्य फ्री काम भइरहेछ। अहिले नरहा वार्ड नम्बर 3 को 77-78 को पुरै विकास भइसकेको छ। कृषि, उद्योग, व्यापार व्यवसाय तथा पर्यटन क्षेत्रमा गाउँपालिकाको उच्च सम्भावना, स्थानीय सरकारको दृढ इच्छा शक्ति र नागरिकहरूको सक्रियतालाई नियाल्दा नरहा गाउँपालिकाको समृद्धितर्फको यात्राले छोटो समयमा सफलताको शिखर चुम्ने निश्चित छ। यसमा सहयोगी निकाय, प्रदेश र सङ्घीय सरकारको विशेष भूमिका पनि त्यत्तिकै महत्त्वपूर्ण छ। समृद्ध नरहा गाउँपालिका निर्माणको अभियान छिट्टै पूरा होस्, हाम्रो शुभकामना। एहि नरहा गाउँपालिका के संपूर्ण जनता सुखी रहे, नीक जगह जीवन व्यतीत करे या सदा खुशी रहे, उ हम अपेक्षा रखने छी। अब संपूर्ण काम नहीं हुआ सकले, कुछ काम रह गए तो हम जनता से यह अपेक्षा रखने छी जे एक चुनाव हमरा और सहयोग क के एहि पद पर बैठा के जैसे हमरो मन में लागल बात जे है आ जनता के काम जे है से हम क के सफल पार दिए, ई हम आग्रह करे छी जनता से।